श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 10 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, न द्वेष्ट कुशलम कर्म कुशले नानुसज्जते त्यागी सत्व समाविष्टो मेधावी छिन्न संशयः। जुन मनुष्य अकुशल कर्मसित द्वेष गर्दैन र कुशल कर्ममा आसक्त हुँदैन त्यो शुद्ध सत्वगुणले युक्त पुरुष संशय रहित बुद्धिमान र सच्चा त्यागी हो। अघिल्ला श्लोकहरूमा चर्चा आयो कि आफ्नो अगाडि आएको कर्म जसलाई नियत कर्म भनिन्छ त्यो नियत कर्मबाट भाग्ने नियत कर्मप्रति प्रवृत्त नहुने मनुष्यसँग कुनै विकल्प नै छैन। मनुष्यको योनि कर्म योनि हो र मनुष्यले यहाँ जे पनि अनुभव गर्छ त्यो सबै कर्मको माध्यमबाट अनुभव गर्छ। त्यसकारणले कर्म गर्ने कि नगर्ने भन्ने रोजाइ कहिल्यै पनि छैन। कर्म गर्दाखेरि मानसिकता मेरो कस्तो हुने त्यो मात्र व्यक्तिको रोजाइ हो। म बडो दुःखका साथ बडो दुखी भएर पीडित भएर भित्रबाट तनावग्रस्त भएर म कर्ममा जाने बिना कुनै उत्साह बिना कुनै उमङ्गमा कर्ममा जाने कि पुरा प्राण पुरा जीवन लिएर म कर्ममा जाने यो रोजाइ मेरो हो। र हरेक कर्ममा व्यक्तिले आफ्नो परिचय दिइरहेको हुन्छ। तपाईँले कोही व्यक्तिसँग कुरा गर्नुभयो तपाईँसँग कसरी बोल्छ किनभने बोल्नु कर्म हो। तपाईँसँग कसरी बोल्छ त्यो उसको परिचय हो। ऊ कस्तो लुगा लगाएको छ त्यो उसको परिचय हो किनभने लुगा लगाउनु कर्म हो। त्यो कर्म ऊ कुशलतापूर्वक गर्न जानेको छ कि छैन पुरै परिचय उसले आफ्नो दिइरहेको हुन्छ। कहीँ हिँड्छ त्यो पनि परिचय हो, कुनै काम गर्छ त्यो पनि परिचय हो। व्यक्ति आफूलाई परिचित गराउनबाट कहिल्यै पनि अलग हुनै सक्दैन किनभने यी कर्महरू नै मेरा परिचय बन्दै बन्दै जानेछन्। यी कर्महरूले अन्तःहृदयमा मेरो अन्तःहृदयमा र अरू व्यक्तिको जीवनमा छाप छोड्दै जानेछन्, निरन्तर भइ नै रहन्छ। त्यसकारणले कर्मको यो सतत प्रवाहमा आफू कसरी सहभागी हुने यो मात्रै मेरो रोजाइ हो। आउनुहोस् यो श्लोकले के भन्छ हेरौँ। जुन मनुष्य अकुशल कर्मसित द्वेष गर्दैन र कुशल कर्ममा आसक्त हुँदैन। हामीले आफूभित्रको ऊर्जा व्यक्त गर्ने क्रममा कहाँ चुकायौँ या त हामी कुनै कर्मलाई रोज्यौँ ओहो यो नभई त हुँदैन भनेर त्यसप्रति राग जन्मायौँ, कुनै विशेष प्रकारले रोज्यौँ कर्म र त्यसप्रति राग जन्मियो, हृदयको एक प्रकारको पक्कड जन्मियो, त्यो कर्म पक्कडसहितको कर्म भएको हुनाले त्यो कर्मको बारेमा सोच्दा पनि मन प्रभावित हुन्छ, त्यो कर्म गर्दा पनि मन प्रभावित हुन्छ, ऊर्जा खेर जान्छ र त्यो कर्म सम्पन्न गर्दा पनि ऊर्जा खेर जान्छ। यदि मेरो हृदयमा त्यो कर्मप्रति राग छ आसक्ति छ भने त्यो कर्मले म कहिले पनि विकसित हुन्न। कर्म मेरो सफल होला त्यहाँबाट मलाई धन आउला तर म भित्रबाट त्यो रागको एउटा अन्धो वृत्तिभित्र प्रवेश गर्छु। त्यसै कुनै कर्म मलाई मन पर्दैन भने त्यो कर्मले त्यो त्यो कर्मप्रति मेरो जुन भाव हुन्छ त्यो भावले म भित्र वैमनस्य उत्पन्न गर्छ र मलाई मेरो आफ्नो ऊर्जा व्यक्त हुनबाट रोक्छ। व्यक्तिले आफूलाई निरन्तर अभिव्यक्तिको माध्यम खोज्ने हो र कर्मभन्दा सुन्दर अभिव्यक्तिको माध्यम अर्को छैन। हामी प्रत्येकले आफूलाई अभिव्यक्त गर्ने हो, आफूलाई एक्सप्रेस गर्ने हो। यो जीवन अभिव्यक्त गर्नको लागि हामीले पाएको हो। मृत्युपछि फेरि अनअभिव्यक्तमा जान्छ त्यो अनमेनिफेस्ट अनएक्सप्रेस्डमा जान्छ। जन्मसँगै हामी अभिव्यक्त भयौँ
शरीर पनि अभिव्यक्त भयो, मेरो अनुहार अभिव्यक्त भयो, मेरो परिचय अभिव्यक्त भयो र मेरा कर्महरूको माध्यमबाट म हजारौँ कुरालाई अभिव्यक्त बनाउँछु, अभिव्यक्त गरेर जान्छु। यो अभिव्यक्त गर्ने क्रममा म भित्रबाट आफू भित्रबाट जस्तो कर्म मेरो अगाडि आउँछ त्यसका लागि म तयार हुँ। यो मेरो लागि हो, यो मेरो लागि होइन भन्ने मैले रोजेँ भने यो भगवान्को विराट सृष्टिबाट मैले केही मात्रै कुरा मेरो लागि लिए जस्तै हुन्छ। अब यहाँ मलाई चाहिँ यो यत्रो विराटबाट केही मात्रै फुल टिपेको पाप लाग्नेछ, किनभने यी सबै फुल मेरै हुन्, यहाँका सबै कर्म मेरा हुन्। र जो व्यक्ति नियत कर्मको रहस्य बुझेर कर्म गर्दछ त्यो व्यक्ति अब कुनै पनि चुनावबाट प्रभावित हुन्न, उसको लागि सानो कर्म ठुलो कर्म भन्ने रहँदैन। मेरो लागि हो यो कर्म, कर्म यो मेरो बाटो हो भन्ने थाहा पाउने बित्तिकै व्यक्तिले बुझ्छ कि मेरो कर्मको माध्यमबाट ईश्वर नै मबाट अभिव्यक्त हुन्छ, मेरो कर्मको माध्यमबाट म त्यो विराटसँग सम्बन्ध जोड्छु। जब यो बुझ्छ व्यक्तिले त्यतिखेर कर्मप्रति उसको रोजाइ सकिन्छ र कर्म मैले गरेको भन्ने भाव पनि सकिन्छ। एउटा त कर्मप्रतिको रोजाइ सकिन्छ, दोस्रो कर्म मैले गरेको हो भन्ने भाव सकिन्छ। कर्मप्रतिको रोजाइ सक्ने बित्तिकै व्यक्ति समत्वमा उपलब्ध हुन्छ र कर्म मैले गरेको मबाट भएको हो भन्ने मिथ्या ज्ञानबाट मुक्त हुने बित्तिकै अकर्तृत्वमा अथवा अकर्ता भावमा व्यक्ति उपलब्ध हुन्छ। समत्व पनि अकर्ता भाव पनि दुवै एकैपटक कर्मको माध्यमबाट जन्मिनुपर्छ। यदि कर्मबाट समत्व र अकर्ता भाव दुवै जन्मिएनन् भने यो जीवन मेरो खेर गयो भन्ने बुझे हुन्छ। मैले जीवनमा के कर्म गर्छु त्यो महत्त्वपूर्ण होइन, कति ठुलो घर बनाउँछु महत्त्वपूर्ण होइन, त्यो कर्म गर्दा म भित्र समत्व र अकर्ताको भाव छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण हो। किनभने मैले बनाएको घर यहीँ छुट्छ, म त मसँगै जान्छु, मसँगै त्यो आसक्ति त्यो राग र त्यो द्वेष जान सक्छ। त्यसकारणले बाहिर गरेको कर्मको आधारमा कोही पनि व्यक्ति कर्मयोगी हुँदैन। हामीले त जो व्यक्ति महान कर्म गर्छ, कर्म गरेको गरै गर्छ त्यो व्यक्तिलाई कर्मयोगी भन्ठाने होइन। कर्मयोगी चिन्नको लागि व्यक्तिको हृदयमा प्रवेश गर्नुपर्छ। भगवान् बुद्धले तपाईँ हामीले गरे यस्तै कर्म त गर्नु भएन, कुनै सांसारिक कर्म गरेको उहाँले इतिहासमा सङ्केत छैन, तर पनि परम कर्म त भयो। किनभने यी व्यक्ति भित्रबाट समत्व र अकर्ता बोधबाट कर्म गर्दथे, जे पनि गर्थे, उठ्ने बस्ने सुत्ने हिँड्ने सबै कुराहरू यो परमात्माको प्रवाह हो भन्ने बुझेर, यो सृष्टिको प्रवाह हो भन्ने बुझेर त्यसप्रति आफू निरपेक्ष भएर कर्म गर्दथे। त्यो शुद्ध सत्वगुणले युक्त पुरुष सत्व समाविष्ट हो, जो त्यस्तो व्यक्तिको जीवनमा सत्व हुन्छ। सत्व के हो? कर्म बाहिर चलिरहन्छ, भित्र आफूभित्र जुन चैतन्यको प्रवाह छ त्यो चैतन्यको प्रवाह सत्व हो। सत्व समाविष्ट भनेको के हो? अब यो व्यक्तिको चैतन्यको प्रवाह अलग, कर्म अलग भएन, कर्मको माध्यमबाट आफूभित्रको चैतन्यलाई स्पर्श गर्न थाल्यो व्यक्तिले, चैतन्यको स्पन्दनका साथ कर्म गर्न थाल्यो। अद्भुत छ यो शब्द र यो श्लोक अद्भुत छ। यो भावमा डुब्नुहोस्। यो पुरानो प्रकारले कर्म गरेर हुँदैन, पुरानो प्रकारको कर्म त प्रतिकर्म हो। मैले कसैले केही गरेको देखेँ, नक्कलपूर्वक गरेँ, वा कसैले मलाई केही भन्यो, भित्रबाट बिना सजगता बिना सुझबुझ मबाट कर्म जन्मिरहेका छन्, यो त सारा प्रतिकर्म हुन्, यिनीहरू रियाक्सन हुन्, रेस्पोन्स होइनन्। कर्म म भित्रबाट जन्मेकै छैन, कर्म त्यो हो जुन व्यक्तिको अन्तसबाट जन्मिन्छ र अन्तसबाट जन्मिएको कर्म त्यो
समत्वले युक्त र अकर्ता भावबाट सिंचित हुन्छ। जब कर्म म बाहिर कुनै कारणले गर्दछु, कसैलाई देखाउन खोज्दछु, लोभको कारणले वा चाहिँ डरको कारणले म कर्म गर्दछु, कर्मप्रति आसक्ति वा द्वेषको कारणले म कर्म गर्दछु, बाहिरी कारणले कर्म गर्दछु भने मेरा कर्महरूले मलाई हल्लाउने छन्। हरेक कर्मसँगै म पतन हुँदै जानेछु। त्यही भएर त हामी देख्छौँ कि 3 वर्षको बच्चाको जस्तो अनुहार हुन्छ, 13 वर्ष पुग्दाखेरि अनुहार केही बिग्रिन थाल्छ, 23 वर्ष पुग्दा अरू बिग्रिन्छ, 33 पुग्दा अरू बिग्रियो, 43, 53, 63, 73, 83, 93, 103 विचार गर्नुहोस् त। यी कर्मले हामीलाई पकाएनन्, कर्मले हामीलाई प्रबुद्ध बनाएनन्, कर्मले पुरै जीवनको नाश गरेर गए। यी योगेश्वरले भने अनुसारले कर्म गर्ने भने यहाँ जीवनको नाश हुँदैन, जीवनको विकास चाहिँ हुन्छ। अर्को शब्द श्लोक भन्छ मेधावी, भगवान कृष्णले यस्तो व्यक्तिलाई मेधावी भन्नुहुन्छ। व्यक्तिको मेधा जाग्यो, यो व्यक्तिको बुद्धिमत्ता जाग्यो, र बुद्धिमत्ता हो, बुद्धिको असली उपयोग हो, कर्मको क्षेत्र अलग छ, म अलग छ भन्ने बुझ्नु, कर्मबाट आफूलाई अलग गर्नु। कर्मको एउटा प्रकृतिको प्रवाह छ, म त क्षेत्रज्ञ हुँ भन्ने बोधका साथ कर्म गर्नु बुद्धिको परिचय हो। त्यसकारणले कर्मयोगलाई बुद्धि योग पनि भनिन्छ। संशय रहित हुन्छ यो व्यक्ति। अब आफूले केही गरेको छैन, आफ्नो आफू अकर्तामा छ, बस त्यो विराटले जे हराउँछ त्यही गरिरहेको छ, संशय कसरी हुनसक्छ त? याद गर्नुहोला, संशय जहिलेसुकै आफूप्रति हुन्छ, डर परप्रति हुन्छ, संशय आफूप्रति हुन्छ। जब व्यक्ति अकर्ता भावमा जान्छ, संशयको लागि कुनै स्थानै रहँदैन, बस त्यो विराट बुद्धिमत्ताले जे गराउँछ त्यही नै म गर्ने हो, उसको कुशल सिपाही हुन्छु, अत्यन्तै सुन्दरताका साथ अभिनयपूर्वक म जीवनलाई सम्पन्न गर्छु र उसलाई धन्यवाद दिएर बिदा लिन्छु। छिन्न संशय, संशय रहित हुन्छ यो व्यक्ति, मेधावी हुन्छ, परम बुद्धिमान हुन्छ र यो व्यक्ति सत्वमा समाविष्ट पनि हुन्छ। बस यति बुझौँ, यी कर्महरूले हामीलाई विकसित गर्नेछन्, कर्महरूले हामीलाई विराटसँग लगेर जोड्नेछन्, यी कर्महरूको माध्यमबाट हाम्रो पतन हुनै सक्दैन।